होइन उहाँले अहिले भर्खरै भन्नुभयो त्यसो भए मलाई भन्नु तपाईँको पनि दम छ भने यहाँका राईको संस्कृतिको कुरा गर्न सक्नुहोस्, यहाँका चाहिँ तामाङको कुरा संस्कृतिको कुरा गर्न सक्नुहोस्। यदि तपाईँसँग दम छ भने बुद्धिस्टको कुरा गर्नुहोस्। यदि नेपाल चाहिँ हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ भने म मान्दिनँ, भारतको दास म बन्न कहिले पनि बन्दिनँ। मैले उहाँको कुरा चाहिँ कति राम्रोसँग सुनेको छु नि त, होइन कति धैर्यपूर्वकले सुनेको छु। होइन मैले पनि रोक्नु भएको छ, मैले पनि आफ्नो तपाईँको सुनिरहेको छु। तपाईँ लाउड स्पिकर बोल्ने तपाईँ आफू लाउड स्पिकर मैले के भनेको छु भने मैले अघि होइन मैले के भने सुन्नु न, मैले के भनेको भने मैले क्रस क्वेसन मात्र गर्न खोजेको पहिला कुरा 2056 सालमा नेपाल सरकार शिक्षा मन्त्रालय त्यतिखेर शेर्पा सरकार थियो, त्यतिखेरको शिक्षा मन्त्रालयले के गरेको थियो भने शान्तिम भक्तपुरबाट त्यो पाठ्यक्रम निर्धारण भएर कक्षा 9 पाठ्य सामग्री तयार भयो। त्यसमा पेज नम्बर 75-79 के छ भन्दाखेरि त्यहाँ एउटा निबन्ध छ, हाम्रो नेपालको राष्ट्रिय झन्डा शीर्षकमा त्यो एउटा निबन्ध तयार भएको छ। त्यहाँ के भनिएको छ, यो झन्डा वैदिक सनातनीहरूको सांस्कृतिक झन्डा हो। अर्को कुरा, त्यहाँ पुरातात्विक झन्डा हो पनि भनिएको छ, र यो झन्डा भनेको चाहिँ हिन्दू धर्मको लागि चाहिँ एकदम महत्त्वपूर्ण छ। र अर्को कुरा, 2047 सालको संविधानको चाहिँ एउटा जुन यो झन्डाले चाहिँ होइन के अरे गरिमा बढाएको छ, हिन्दू राष्ट्रको गरिमा बढाएको छ भनेको छ। अब मलाई बताइदिनुहोस् त्यो झन्डा पाठ्य पुस्तकमा समेत हिन्दूको झन्डा हो, सुन्नुहोस् है, हिन्दूको झन्डा हो भनिरहँदाखेरि के नेपालमा चाहिँ यहाँ बुद्धिस्ट छैनन्, के यो देशमा चाहिँ के अरे चाहिँ किराँत छैनन्, के यो देशमा चाहिँ के अरे क्रिस्चियन छैनन्, यहाँ मुसलमान छैनन्, सबै छ नि त छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो भनाइ के हो त भन्दाखेरि झन्डा चलाउनु पर्छ, होइन, हाम्रो भनाइ भनेको झन्डा फेरिनुपर्छ, सुन्नु एकछिन फेरिनुपर्छ भन्ने हो, बुझ्नुभयो नि, होइन। अब फेरिनुपर्छ भन्दाखेरि अन्याय अत्याचार हुन्छ। अब जस्तो एउटा भाइले चाहिँ एउटा म्युजिक भिडियोमा चाहिँ झन्डा जलाएको देखायो, यो देशको चाहिँ भूगोलै काटेर केक बनाएर खान्छ, त्यस विषयमा तपाईँ हामी नबोल्ने चुप लाग्ने, त्यसै सुन्नुहोस्, 1816 सुगौली सन्धिपछिको नेपाललाई हेर्ने हो भने नेपाल यो नेपालको भूगोल यति मात्र सीमित थियो थियो त, बेचेर कसले खायो त, त्यो विषयमा हामी नबोल्ने। दिल ठुलो छ त उहाँको, जातिको कुरा गर्ने, धर्मको कुरा गर्ने, दिल ठुलो छ त उहाँको, जातिको कुरा गर्ने, धर्मको कुरा गर्ने, साइलेन्टली अब तपाईँले ठुलो कुरा गरेर मात्र हुन्छ, झुमाकर्ताको चाहिँ मलाई थाहा छैन, मलाई त्यो विषयमा मलाई चासोको विषय पहिलो कुरा के सुन्नुहोस् भने म साकेला मान्छु, होइन, म पितृपूजक हो,
म बुद्धलाई मान्छु, म बुद्धको बुद्धको ज्ञान थाहा छ नि, अपदिपो भव, होइन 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 अपदिपो भव, त्यो मलाई तपाई आफ्नो ज्ञान मलाई राम्रोसँग राख्छ किनभने हामी भित्र छ, तपाईसँग छ त्यो ज्योति, म त्यो बुद्धको शिक्षा लिएको मान्छे अहिले तपाईसँग त्यो अपदिपो भव अन्तिम, म सुन्नुस् म आफै त्यो शिक्षा लिइरहेको मान्छे, अन्तिम पंक्ति अपदिपो भव भने के हो, के हो त ल त्यो भन्नुस् न, आफ्नो ज्योति, आफ्नो ज्योति आफै भन, तपाई आफ्नो ज्योति बन्न सक्नुहुन्छ भा छ नेपालको पाठ्यक्रममा पढाइ भएको छ, हिन्दू ध्वज, सुन्नु न सुन्नु मेरो तर्क सुन्नुहोस्, के हामी यो देश छोडेर जाने झन्डा जलाउने, उहाँहरूले पनि हामीले के अरे आर्य समाजलाई शरणार्थी भन्छन्, त्यो त्यो उहाँको दोष होइन, यसरी चाहिँ अरू समुदायलाई अरू संस्कृतिलाई चाहिँ हामी चाहिँ शरणार्थी भन्यो, ठिक छ हामी आएका छौँ, त्यो इतिहास हामीले पढाएको छ नि त, उहाँहरूले पनि हामीले शरणार्थी भनेर कति मन पोल्छ कि बोल्दैन, शरणार्थी कति खराब शब्द हो भन्नुहोस् तपाईँ, भारतीय दलाल कति खराब शब्द हो, कसरी बाँच्ने यो देशमा, उहाँहरूले शरणार्थी भन्ने आर्य समाजहरूलाई, भारतीय दलाल जीवनजी, अहिले दिल निशानी कुरा पनि जान्न चाहन्छु, हजुर दिल निशानी तपाईँ चिन्नुहुन्छ नि, दिल निशानी जी अब उहाँलाई कतै अब सामाजिक सञ्जालमा म देखिरहेको हुन्छु, उहाँको तपाईँले पछिल्लो अपडेट हेर्नु भएको छ कि छैन, उहाँले अहिले दसैँमा कालो टिका लगाउनु भएको थियो कि, त्यसो भने दिल निशानी मगर पनि अब एमएनओ दि जिम आउने सङ्केत हो यो, यस्तो अब दिल निशानीजीले चाहिँ एउटा ऐक्यबद्धता जनाउनु आफ्नो ठाउँमा छ होइन, आउनु नै पर्छ भन्ने कुरा होइन, होइन विचार सहमत भयो भने त्यो उहाँहरूले गर्ने कुरा उहाँहरूले गर्नुहुन्छ त्यो त एउटा स्वागतिक कदम भयो, तर अब हाम्रै सङ्गठनमा आयो आएको चाहिँ होइन, होइन अब भोलि पर्सि आउनुहुन्छ त्यो उहाँको कुरा हो, हामीले भनेर हुने कुरा होइन, होइन उहाँको निर्णयको कुरा भयो, त्यसरी हामीले चाहिँ बुझ्नुपर्छ। अब अभिषेकजी, दसैँ तपाईँले मान्नुभयो, मानियो, कसरी मान्नु, धुमधाम मनाउनु कि यस्तै हो भनेर, अहिले त कोरोनाको कहर पनि छ होइन, त्यसले गर्दा पनि अब अलिकता चाहिँ होइन सामाजिक दूरी भएर रहित हामी चाहिँ गरेका थियौँ, तर मनले मान्यौँ, हामी हृदयले मान्यौँ, एउटा कुरा चाहिँ मैले उहाँ सरको कुराबाट चाहिँ म के जोड्न चाहन्छु भने, किङ्गी गज समुदाय एउटा होइन एउटै रगतको चाहिँ होइन, हाम्रो चाहिँ यो जति पनि खस र किराँतहरू वर्ग छन् नि होइन, दुई महाजाति हुन् त होइन हाम्रो देशको, होइन किङ्गी गज समुदायमा पर्छन् क्या तिनीहरू, किङ्गी गज, किङ्गी गज समुदायमा उहाँले ए होइन, अब यसलाई चाहिँ खाना नहुँदो रहेछ, जस्तै गाईको मूत्रबाट चाहिँ होइन अब त्यस किसिमको त्यो आइरहेको छ नि उहाँहरूको उत्तर्क त त्यो भएको हुनाले, अनि उहाँले चाहिँ अपडेट गर्दै जानुभयो, अनि उहाँले भन्नुहुन्छ होइन अब हामी खसी पनि काट्न तयार छैनौँ, काट्दैनौँ हामी भनेर भन्नुभएको छ, भनेपछि यहीँ आएर अब फाइनल्ली यहीँ आएर चाहिँ फेरि कन्फ्लिक्ट भयो, यहाँनिर आएर चाहिँ हलो अड्कियो, भनेपछि अब तपाईँको सिद्धान्त त अब तपाईँले यही गर्नुपर्छ भन्ने पनि होइन, हाम्रो मिडियाले चाहिँ एउटा पोस्ट गर्न पनि सक्दैन, भनेपछि युवाहरूको सोच यहाँनिर आएर हलो अड्किसकेपछि यो देश कसरी समृद्ध हुन्छ भने, अब किन हाम्रो चाहिँ पूर्वजहरूलाई अथवा कुनै मान्छेको एउटा पुर्खालाई चाहिँ हत्या गरेर होइन त्यो चाहिँ असत्यलाई पराजित गरेको भनेर चाहिँ कसैले चाहिँ उत्सव मनाउनु किन त्यसलाई नमनाऊ, मनाए पनि त्यसलाई चाहिँ शुद्धिकरण गरौँ भन्ने हाम्रो एउटा अभियान होइन, र हामीले के पनि भनेको छ भने हामीले त यो सकेसम्म आफ्नो पुर्खालाई अपमान नगरौँ भनेर हामीले अभियान चलायौँ, मान्नेले त अब मान्नुपर्छ, उहाँहरूले मान्ने कुरा मान ल्याएको कुराले नमान भन्ने हाम्रो कुनै त्यो आग्रह के अरे पूर्वाग्रह होइन, त्यसो भएकोले त्यसलाई हामीले त्यसै गरी अगाडि बढाएको छौँ, र जति पनि हाम्रा मुद्दाहरू छन् त्यो मुद्दाहरूलाई चाहिँ हामीले अगाडि बढाइरहेको छौँ, र यो चाहिँ के भने गाउँ बस्ती सहर होइन अब कुनाकन्दरामा चाहिँ रहेका हाम्रा जो चाहिँ सुसुप्त अवस्थामा रहेका होइन जीर्ण निन्द्रामा भन्दा पनि सुसुप्त अवस्थामा रहेका जो अचेतन मनहरू मस्तिष्कहरूलाई चाहिँ हामीले अझै त्यसलाई पुनर्ताजगी गर्नको लागि त्यसलाई चाहिँ अझ बेसी ज्ञानवर्धक बनाउने र उनीहरूलाई पनि आफ्नो विषयमा सचेत गराउने कामहरू
हामीले गरिरहेको छौँ र त्यो अभियानमा हामी निरन्तर अगाडि बढिरहेका छौँ। के हामी यो देश छोडेर जाने, झन्डा जलाउने? उहाँहरूले पनि त हामीलाई के अरे आर्य समाजलाई शरणार्थी भन्छन्, त्यो त्यो उहाँको दोष होइन। यसरी चाहिँ अरू समुदायलाई अरू संस्कृतिलाई चाहिँ हामी चाहिँ शरणार्थी भन्यो, ठिक छ, हामी आएका छौँ, त्यो इतिहास हामीले पढाएको छ नि त। उहाँहरूले पनि हामीलाई शरणार्थी भनेर कस्तो मन पोल्छ कि बोल्दैन। शरणार्थी कति खराब शब्द हो भन्नुहोस् तपाईँ, भारतीय दलाल कति खराब शब्द हो, कसरी बाँच्ने यो देशमा? उहाँहरूले शरणार्थी भन्ने आर्य समाजहरूलाई भारतीय दलाल। जीवनजी हेर्नु, सम्बोधन गर्दैन उहाँहरूको चाहिँ, उहाँलाई एड्रेस गरिदिनु, उहाँहरूलाई पनि तपाईँहरूलाई चाहिँ समेट्नुहोस् के? होइन, यस्तो छ, उहाँले जुन खसको कुरा गर्नुभयो होइन, खसको सन्दर्भमा के हो भने जो नेपालमा खसहरू छन् होइन, त्यो पनि विशेष गरेर कर्णाली भेगमा बस्छन्, सिन्जा जुम्लाको सिन्जा क्षेत्रमा बस्छन्, बैतडी डोटीतिर बस्छन्, हुम्लातिर टडेलतुरातिर बस्छन्, उनीहरू अत्यन्तै समाजमा पिछडिएका पनि छन्, त्यो हामीले हेरेको। तर यहाँ कहाँनिर चाहिँ उहाँले विभेदको सन्दर्भमा उहाँले त सबै मिलेर बसेको भनेर भन्नुभयो होइन, तर म के देख्छु भने यो मिलेर बसेको समाजभन्दा पनि सहेर बसेको समाज हो। मैले पटक पटक बारम्बार भर दोहोऱ्याउँदै आएको, अब इतिहास कतिको हेर्नु भएको छ होइन, मैले चाहिँ त्यो किङ्गीगज समुदाय छन् होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ होइन खस र होइन किराँत वर्ग चाहिँ होइन, यिनीहरू चाहिँ एउटै रगतको बासी हुन् क्या, एउटै रगतको बासी हुन् क्या। अहिले उहाँले चाहिँ अहिले जुन मैले जति पनि उहाँको अन्तर्वार्ता हेरेँ, अहिले उहाँको जहिले जति पनि अहिले उहाँले आर्य र मङ्गलको बिचमा जुन अहिले चाहिँ उहाँले भेदभाव देखाउनुहुन्छ होइन, तर एउटा चाहिँ हामी प्रष्ट रूपमा चाहिँ एउटा इतिहास हामीले के हेर्नु पऱ्यो भने तपाईँको खस र किराँत वर्ग चाहिँ किङ्ग समुदायको एउटै रगतको नाता हुन् त तिनीहरू, पछि पो यिनीहरूको दुइटा शाखा छुटे, यिनीहरू एउटै हामी दाजुभाइ होइन र, अनि हामी चाहिँ अहिले चाहिँ समृद्धिको कुरा छोडेर अनि अरूको धर्म संस्कृति अरूको रीतिरिवाजहरूलाई चाहिँ हामीले चाहिँ के अरे अपेलना गरेर अनि हामी कसरी हाम्रो समाज अगाडि बढ्न सक्छ, हामी कुन देशमा छौँ होइन, हरेक विश्वको धेरै देशमा चाहिँ तपाईँको अमेरिका हामी लिन सकिन्छ होइन, होइन त्यसै गरी रसिया लिन सकिन्छ, भारत नै लिन सकिन्छ, धेरै देश त्यस्ताहरू छन् जहाँ चाहिँ तपाईँको चाहिँ धेरै भेदभाव पनि छ, तर एउटा भेदभावको मात्रै एउटा एजेन्डा बोकेर के हाम्रो देश समृद्धिको बाटोमा लाग्न सक्छ? उहाँले दसैँ मान्नुहुन्न, उहाँले गाई काट्नुहुन्छ होइन, उहाँले चाहिँ झन्डा जलाउनुहुन्छ होइन, झन्डा उहाँले अहिले भर्खरै भन्नुभयो, झन्डाको बारेमा हामी जुन संविधानमा जुन एउटा लेखिएको छ त्यो संशोधन गर्न मिल्छ, गाई जुन राष्ट्रिय जनावर छ त्यसलाई पनि संशोधन गर्न मिल्छ, तर सबैले देखाइ देखाइ उहाँले उहाँको अन्तर्वार्तामा मैले हेरिरहेको छु, सबैले देखाइ देखाइ हामी सडक सडकमा काट्छौँ, अरूको संस्कृति र रीतिरिवाजलाई कति उहाँले ठोक्नु भएको छ, त्यो त हामीले हामी आर्य समाजले त त्यसरी चाहिँ उहाँलाई चाहिँ हामीले त कहिले पनि ठोकेको छैन। भेदभाव त कहाँ हुँदैन र, तल्लो र उपल्लो वर्गमा भेदभाव छैन र, धनी र गरिबको बिचमा चाहिँ भेदभाव छैन र, भेदभाव कुन समाजमा छैन क्या, हाम्रो विश्वको कुन समाजमा छैन भेदभाव? तर एउटा भेदभावको मात्रै एउटा प्रोपोगान्डा लिएर हामी चाहिँ यसरी चाहिँ हाम्रो समाज र देश अगाडि बढ्न सक्छ? हामी कहिले राष्ट्रिय झन्डाको कुरा गर्ने, कहिले हामी चाहिँ गाईको कुरा गर्ने, कहिले हामी दसैँको कुरा गर्ने, के भइरहेछ यो देशमा? उहाँ एउटा युवा शक्ति हुनुहुन्छ, म पनि एउटा युवा शक्ति छु, र हामी युवाहरू नै यसरी चाहिँ यस्तो के अरे एजेन्डामा हामी लागेर के हाम्रो समाज र देश हामी मेक इन नेपाल भन्छौँ, हामी मेक इन नेपालको कुरा नारा लाउँछौँ, हामी के मेक इन नेपाल यसरी मेक इन नेपाल हुन्छ? अनि यस्ता कुराहरू गरेर चाहिँ मेक इन नेपाल हुन्छ कुरा पनि हो। र जसरी खस र आर्य अहिले चाहिँ संविधानमा खस र आर्यको एउटै क्लस्टर बनाइदियो, तर त्यो खस र आर्यलाई चाहिँ एकै ठाउँमा राख्नु पनि त अन्याय हो। किन भन्दाखेरि संविधानको धारा 84 उपधारा 2 खस आर्य भनेर लेखिया छ, त्यसमा खस आर्यमा चाहिँ ब्राह्मण क्षेत्री ठकुरी सन्यासी दशनामी समुदाय भनेर चाहिँ राखियो। तर हेर्नुहोस्, आर्य भनेको एउटा वैदिक आर्य भयो होइन, जो चाहिँ हिन्दुस्तानबाट आएको भन्ने हो, जो एउटा खस छ त्यो खस चाहिँ वैदिक होइन, ऊ चाहिँ सनातनी होइन, ऊ चाहिँ के हो भन्दाखेरि ऊ चाहिँ मष्टपूजक। मष्टपूजक भनेको टोटल्ली चाहिँ के अरे स्वर्ग नर्क ईश्वर नमान्ने होइन, त्यो चाहिँ एउटा प्रकृति पूजक भनेर चाहिँ भन्छ। अहिले रिसर्च पनि भइरहेको छ, खसान सङ्घर्ष समितिको चाहिँ प्रेमबहादुर खातीज्यूले चाहिँ सङ्घर्ष पनि गरिरहेको राख्नुभएको छ, त्यसमा हाम्रो एकबद्धता पनि हामीले पनि जनाइरहेको छौँ। अब रह्यो उहाँले चाहिँ युरोप अमेरिकाको चाहिँ सन्दर्भ जोड्नुभयो होइन, समृद्धिको कुरा गर्नुभयो। पहिलो कुरा,
अमेरिका युरोपमा के भएको थियो भन्दाखेरि पहिला धर्मयुद्ध भएको थियो हैन आज होइन धेरै वर्ष अगाडि धर्मयुद्ध भयो मान्छेहरू धर्म धर्म बीचमा लडाई गरे हैन एक एउटा धर्मले अर्को धर्मलाई घृणा गर्यो लडे संघर्ष गरे ओहो यो खालको स्टेजबाट अब हामी माथि उठ्नु पर्छ भनेर अनि त्यसपछि पुनर्जागरण काल आयो पुनर्जागरण कालमा चाहिँ के भयो त भन्दाखेरि धर्म धर्मको कुरा भन्दा पनि बेसी विज्ञान हैन शिक्षा प्रविधि टेक्नोलोजी विकास गर्नुपर्छ वैज्ञानिकहरू चाहिँ उत्पादन गर्नुपर्छ भनेर वैज्ञानिक उत्पादन गर्नतिर वेस्टर्नहरू लागे यो त सही थियो नि एकछिन म कुरा गर्दैछु वेस्टर्नहरू चाहिँ त्यसरी लागे तर पूर्वीयमा चाहिँ के भन्दा भन्दाखेरि 33 करोड देवीदेउता भगवान् मान्ने होइन त्यसको पूजा गर्ने त्यसको चाहिँ पूजा गर्यो भने चाहिँ स्वर्ग गइन्छ पूजा गरेन भने चाहिँ नर्क गइन्छ भन्ने एक थरी ब्राह्मणले चाहिँ झुटो शिक्षा प्रदान गर्दै जाने अनि त्यो गर्दाखेरि हाम्रो मान्छेको दिमाग के भयो भन्दाखेरि त्यो एउटा चाहिँ विकास समृद्धिको कुरामा डाइभर्ट गरिदियो विकास समृद्धिमा गएन हाम्रो कुरा अनि हामी चाहिँ के भयो भन्दाखेरि अहिले के हुन्छ के हुँदैछ भन्दाखेरि वेस्टर्नहरू त त्यो सभ्यतामा उनीहरू त्यो स्टेजबाट पार गरिसक्यो नि उनीहरूको पनि झगडा भएको थियो जसरी अहिले नेपालमा भइरहेछ त्यसरी नै चाहिँ वेस्टर्नमा पनि झगडाहरू नभएका होइनन् तपाईँलाई थाहा छ होइन अग्रहरीजीलाई पनि थाहा होला कि दक्षिण अफ्रिकामा नेल्सन मन्डेलाले चाहिँ 350 वर्ष चाहिँ युरोपबाट गएका कुरा आर्यहरूको चाहिँ गुलामीलाई चाहिँ तोडेको इतिहास छ होइन उनले सङ्घर्ष गरे उनले त केसम्म भने भने उनको चाहिँ एउटा दुई लाइनको सङ्घर्ष भयो दुई लाइनको सङ्घर्षमा चाहिँ उनको अभियानमा गोराहरूलाई समुद्रमा प्याक गरेर फ्याँक्नुपर्छ जसले हामीलाई चाहिँ अन्याय अत्याचार गर्यो भने त्यस्तो खालका भाषणहरू पनि भए त्यस्तो खालका चाहिँ अभियानहरू पनि चालिए तर पछि के भयो त भन्दाखेरि नेल्सन मन्डेलाले चाहिँ संसारकै नमुना लोकतन्त्र इन्क्लुसिभ डेमोक्रेसी भनेर चाहिँ जो त्यसको संविधानमै लिपिबद्ध गराएर चाहिँ त्यसको अभ्यास सुरुवात गरे र आज नेल्सन मन्डेला चाहिँ संसारको पूजनीय भए होइन अब के अरे अमेरिकामा पनि विभेद थियो त्यो विभेदलाई तोड्नको लागि मार्टिन लुथर किङ ढले कि ढलेन होइन त्यतिखेर उनको चाहिँ त्यो अन्याय अत्याचारको दासको दास प्रथाको विरोध गर्दाखेरि के अरे चाहिँ मार्टिन लुथर किङलाई मारिदिएको इतिहास छ मार्टिन लुथर किङले चाहिँ आई हेभ अ ड्रिम भनेर चाहिँ एउटा भाषणै गरेका छन् होइन त्यो त मैले मन परेर त्यसको अनुवाद गरेर मैले नेपालीमा मेरो डायरी छ मेरो डायरीमा चाहिँ मैले सुरक्षित राखेको छु किनभने त्यो भाषण साह्रै मलाई मनपर्छ होइन त्यहाँ के भनेको थियो गोरा र कालाहरू बिचमा चाहिँ एउटै भातृ टेबलमा चाहिँ बसेर खाने दिन आओस् खेल्ने दिन आओस् बहस गर्ने दिन आओस् शिक्षित एउटा चाहिँ विचार विमर्श गर्ने दिन आओस् भनेर चाहिँ भनेको थियो नि त पछि 12 गुमामा आयो नि होइन किनभने उनीहरूको देन हो जबकि विभेद छ त्यो समाजमा विभेद छ समाजमा अन्याय अत्याचार छ भने त्यसको विरोध हुन्छ समाजमा के अरे चाहिँ थिचोमिचो छ भने त्यसको विरोध हुन्छ विरोध हुनु स्वाभाविक हो भन्छ नि मान्छेले चाहिँ अलिकति समाजमा चाहिँ फरक कुरा नौलो कुरा गर्यो भने समाज बाँड्यो भन्छ विखण्डन ल्यायो भन्छ समाजलाई चाहिँ गाली गर्यो भन्छ समाजलाई चाहिँ अपमान गर्यो भन्छ तर तपाईँ हामीले के सोच्नुपर्छ भने समाज भनेको चाहिँ किन समाज भनेको एउटा चाहिँ एक नासे भइरहेको हुन्छ होइन तर त्यसमा कतिपय कुरा त्रुटिहरू हुन्छन् त्यसलाई विरोध गरिन्छ विरोध गर्दाखेरि के हुन्छ भने बाढ भैलो त मचिन्छ अहिले हामीले जुन कुराहरू उठाइरहेका छौँ हामीले कसैलाई चाहिँ डोमिनेसन गर्नुपर्छ भनेको होइनौँ तर राज्य सत्ताले एकमुठी ब्राह्मणहरूले चाहिँ यहाँ राज्य सत्ता कब्जा गरे हामीले के भन्छ भने त्यो एकमुठी ब्राह्मणहरूले चाहिँ कब्जा जो गरेका छन् त पीडित त्यही ब्राह्मण समाजकै मान्छेलाई पनि पीडित बनाएको छ त्यही चाहिँ खसहरू छ नि खसहरूलाई पनि एउटै क्याटेगोरीमा राखिँदैन खस आर्य भने जोडेर त्यसको क्लस्टरको पनि सबै बाहुनले नै चाहिँ उपभोग गर्ने अरूलाई चाहिँ चिल्लै बनाइने हो यस्तो परिपाटीहरू यस्ता खालका विभेदहरू यस्ता खालका चाहिँ विसङ्गतिहरू यस्ता खालका चाहिँ कानुनी मर्यादाहरू यस्ता खालका चाहिँ कुनै पनि नीतिगत कुराहरू चाहिँ हुनु हुँदैन त्यो चाहिँ सम्मानपूर्वक हुनुपर्छ त्यही भएर चाहिँ हामीले चाहिँ फ्रिडम फ्राटर्निटी र इक्वेलिटीको कुरा गर्दैछौँ होइन समानता स्वतन्त्र भातृत्वको कुरा गर्दैछौँ होइन हामी त किनभने हामी त बुद्ध पूजक होइन हामी प्रकृति पूजक हो भनिसकेपछि बुद्ध पूजक प्रकृति पूजकले त कसैलाई मारकाट त भन्दैन नि त तर के हो त भन्दा अन्याय अत्याचार थिचोमिचो गर्नु भएन भनेर भनेको अब जबसम्म त्यो अन्याय थिचोमिचो रहिरहन्छ तबसम्म देश विकास हुँदैन समृद्धि हुँदैन जसरी उहाँले चाहिँ भन्नु अमेरिकातिर चाहिँ यस्तो भयो उस्तो भयो
तर त्यहाँको इतिहास हेर्नुहोस् कि त्यहाँको इतिहास हेरेपछि मात्र बुझिन्छ किनभने त्यहाँ चाहिँ कुन स्टेजबाट त्यहाँ पुगेछ भन्ने कुरा हेर्ने हो। आज त के गर्दैछौँ भन्दाखेरि तपाईँ हामी अहिले हिजोसम्म के अरे पञ्चायतसम्म हाम्रो मान्छेले बोल्नै दिँदैनथ्यो, बल्ल बल्ल बोल्ने भयो, आफ्नो अधिकारको कुरा खोज्ने भयो। अब खोज्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि अब विभिन्न भाड भैलो त हुन्छ तर त्यसलाई कसरी चाहिँ समाधान गर्ने भन्ने कुरा, त्यसको निकास पनि कसले, हामीले त किन समस्या भयो भनेर चाहिँ समस्याको कुरा गर्दैछौँ, अब त्यसको निकास कसले दिने? त्यो त राज्यले दिने हो होइन, हाम्रो अग्रहरीजीले दिने होइन अथवा कुनै पनि व्यक्तिले दिने होइन, त राज्य सत्तामा बस्नेले दिने हो। त्यस कारणले गर्दाखेरि अब अन्याय हटाउनुपर्छ र अन्याय हटिसकेपछि मात्र देश विकास समृद्धि हुन्छ, त्यो पनि आउँछ, त्यसको पनि स्टेज हुन्छ। अभिषेकजी, उहाँले भन्नुभएको कुरा तपाईँलाई कति सही लाग्यो र उहाँहरूले के गरेस भयो, के गरिदियो भने त्यसपछि अबको यो देश समृद्ध हुन्छ जस्तो लाग्छ तपाईँ? अब राम्रोसँग मेरो कुरा सुनिदिनु भयो, अब होइन चार पाँच मिनटमा बोल्छु है। अब सबभन्दा पहिला चाहिँ के अरे, मैले पनि इतिहास पढेको छु कि, इतिहासमा के भएको छ, दलितसँग के, दलित वर्गसँग कस्तो भएको छ, मधेसीसँग कस्तो भएको छ भन्नुहोस् होइन, धेरै कुराहरू त्यस्ता विभेद इतिहास मैले पढेको छु कि, हजुर होइन, त्यहाँ त्यस्ता धेरै विभेदहरू भएको छ, त्यहाँ धेरै थिचोमिचो भएको छ, धेरै हेपा भएको छ। म पनि एउटा के अरे मधेसी समुदायको एउटा होइन एउटा म नागरिक हो, अनि मैले पनि त विभेद भोगेको छु नि होइन, तर मैले चाहिँ कहिले पनि त्यो के अरे यही एजेन्डा लिएर होइन खालि जातिवाद र जातिवाद नातावाद कृपावाद र तपाईँको धार्मिकवादको कुराहरू लिएर चाहिँ मैले चाहिँ त्यो एजेन्डा मैले बोकेको छैन नि त होइन, म पहिला देशको एजेन्डा बोकेको छु क्या, सामाजिक समृद्धिको एजेन्डा बोकेको छु मैले होइन। उहाँ के अरे सब एउटा म उदाहरण दिन्छु, यो औँला हेर्नुहोस् त, यो पाँचवटा औँला कि यो बराबर हो, म साइन्स पढ्ने विद्यार्थी हो क्या, विज्ञान पढ्ने विद्यार्थी हो, अहिलेको आधुनिक युगमा अहिलेको तपाईँको के अरे विज्ञान तथा प्रविधिको युगमा तपाईँ अहिलेसम्म जुन हजारौँ वर्ष अगाडिको धार्मिक युद्ध उहाँले जुन गर्नुभयो विश्वमा जुन एउटा धार्मिक युद्ध हुन्थ्यो होइन युद्ध भएको थियो, त्यो धार्मिक युद्धले नै गर्दा विश्वयुद्ध ल्याएको होइन र त्यो जातीय युद्धले गर्दा नै विश्वयुद्ध ल्याएको होइन र कति काटमार भयो। अहिले जापानको हालत हेर्नुहोस् होइन, हिरोसिमा र नागासाकीमा जुन बम खसेको छ हेर्नुहोस्, त्यहाँको मानव अवस्था हेर्नुहोस्, के मानवीय धर्म हाम्रो छैन, मानवता के हरायो हाम्रो देशमा हाम्रो समाजमा, के बुद्धको ज्ञान यही हो, बुद्धले यही कुरा सिकाएका छन् कि जातीय को कुरा उठाऊ, धर्मको कुराहरू उठाऊ र अरू जात र धर्मको लाई अपेलना गर, नमान होइन, जलाऊ काट, त्यस्तो कुराहरू त बुद्धले त सिकाएको छैन। उहाँहरूले त बुद्ध पूर्णिमाहरू मनाउनुहुन्छ, उधौली पर्व मनाउनुहुन्छ होइन, भनेपछि यस्ता जुन उहाँको जुन धर्मले धर्म भनेको के हो पहिला, धर्म भनेको एउटा परम्परा होइन, धर्म भनेको एउटा के अरे व्यवहार होइन र आचरण होइन र, धर्म भनेको चाहिँ एउटा के अरे संस्कार होइन र व्यवहार होइन र अदृश्य शक्ति होइन र, हामी त्यहाँबाट के सिकिरहेका छौँ? यसरी हामी दाजुभाइ एक आपसमा चाहिँ लडौँ, यसरी हामी मर्न अगाडि चाहिँ हाम्रो देश समाज अगाडि नेपाल बनोस् न, हाम्रो देश बनोस् न, हामीलाई गर्व गरोस् न, हामी एउटा राष्ट्र नेता बनौँ न, किन हामी एउटा कुनै एउटा समुदायको हामी एउटा नेता भन्ने, हामी राष्ट्र राष्ट्रलाई प्रतिनिधित्व गर्ने एउटा नेता भनौँ न हामी। उहाँले अहिले मण्डेलाको कुरा गर्नुभयो अनि मार्टिन लुथर किङको कुरा गर्नुभयो, मण्डेलाले के यसरी नै जाति भेदभाव यसरी नै उठान गर्थे र, उहाँको एउटा सिस्टम थियो, तरिका थियो, उहाँको किताब मैले पनि पढाएको छु, अ लङ लाइफ टु फ्रिडम होइन, त्यसमा त उहाँले त एकदम कसरी एउटा सिस्टमेटिक तरिकाले उहाँ लानु भएको जानुभएको छ, 27 वर्ष उहाँ त्याग गर्नुभएको छ, 27 वर्ष जेल बस्नुभएको छ, कि त्यागी नेताहरू छन् हाम्रो देशमा, ठिक छ, जातीय भेदभाव छ, कहाँ छैन, हाम्रो मधेसमा जातीय भेदभाव छैन र, तर यो सिस्टम यसरी हो त होइन, जलाउने काट्ने होइन, यही हो बुद्धको ज्ञानहरू, यही हो उहाँको धार्मिक ज्ञानहरू, कुनै पनि धर्ममा संसारको कुनै पनि धर्ममा चाहिँ काट्ने जलाउने यस्ता हिंसक काम प्रवृत्तिहरू चाहिँ बयान गरेको छैन क्या। हामी मानव जन्मदाखेरि यो धरतीमा जन्मिँदाखेरि चाहिँ हामी एउटै रगतको मानव भएर हामी जन्मेका छौँ क्या, हामी यो जातको त्यो धर्मको हामी त्यो त्यसरी चाहिँ यो समुदायको हामी त्यसरी चाहिँ जन्मेका थिएनौँ क्या, पछि पो मानिसहरूले चाहिँ होइन यो धर्म यो जात बनाए त। अहिले तपाईँको अरू उदाहरण म दिन चाहन्छु तपाईँको होइन, उहाँकै समुदाय भएर कुलमान घिसिङलाई 3 करोड जनताले पत्याएन र, कहाँ छ भेदभाव,
मैले त उहाँलाई के अरे वैज्ञानिक उदाहरण दिन खोजिरहेको छु। कुलमान घिसिङ उहाँको समुदायबाट होइन र नन्दकिशोर पुन चाहिँ होइन आङ्काजी शेर्पाहरू चाहिँ के सबैले त होइन उहाँले जस्तो प्रतिक्रिया दिए पनि तर हामी त त्यसरी भेदभाव त गरेका छैन नि। तपाईँको अरू होइन तपाईँको यहाँ सुन्नुहोस् न अरू महावीर पुन भयो होइन तेन्जिङ नर्वे शेर्पा भयो होइन भने भनेपछि उहाँका समुदायले पनि त कति राम्रा काम कर्महरू गरेका छन् त। खै त हामी कहिले पनि उहाँको राम्रो कर्म गरेका कुराहरूलाई चाहिँ हामी प्रतिकार गरेका छैनौँ। अभिषेकजी, आङ्काजी शेर्पा र महावीर पुन अथवा कुलमान घिसिङ र आङ्काजी शेर्पालाई तपाईँले एउटै क्याटेगोरीमा राख्नुहुन्छ? होइन होइन होइन, तर हामीले चाहिँ यसरी चाहिँ के अरे यो समुदाय होइन उहाँ एउटा समुदायको प्रतीक हुनुहुन्छ तर हामीले चाहिँ यो समुदाय खराब हो भनेर चाहिँ हामी उहाँलाई त्यसरी चाहिँ जोडेका छैनौँ नि त हामी। तर उहाँहरूलाई चाहिँ ओली प्रचण्ड र देउबालाई चाहिँ होइन यो आर्य समाजले यसरी नै हामीलाई दमन गरे। अब म कुराहरू उहाँले गर्नुहुन्छ नि त जीवनजी, तपाईँहरू मिल्नुहोस् के, तपाईँहरू मिलेर अगाडि बढ्नुहोस्, रिप्रेजेन्ट गर्नुहोस्। होइन तपाईँहरू होइन, तपाईँले हामीलाई चाहिँ डिबेट गर्न बोलाउनु भएको, मिल्न बोलाउनु भएको होइन जस्तो मलाई लाग्छ होइन। अब पहिलो कुरा हाम्रो अग्रजीले भन्नुभयो होइन, धेरै कुराहरू उहाँले गर्नुभयो, तर म के त्यसलाई चाहिँ म सटिकमा के भन्छु भने जस्तो कि हाम्रो धर्मले हाम्रो कर्मले हामीलाई सिकाए को ज्ञान भनेको के हो भन्दाखेरि असल कर्म गर्नुपर्छ, असल काम गर्नुपर्छ भन्ने हो। आचरण नियमको कुरा आउँछ होइन, त्यो कुरा ठिक हो, चाहेको छु, तर म के भन्छु भने जस्तो उहाँ एउटा तराई मूलको मान्छे हो होइन, म मधेस भन्न त म रुचाउँदिनँ म होइन, किनभने मधेस भन्ने नेपालमा छैन, तर यो मधेस मधेस भन्ने छैन, पक्नु म भन्दैछु, म बोल्दैछु, त्यो तराई हो होइन, नेपालको एउटा भूभाग हो। मध्यदेश भनेको किन भन्यो त भन्दाखेरि त्यहाँका समुदाय जो चाहिँ मध्य तराईमा बसोबास गर्छन् ती तराईमा बसोबास गर्ने समुदायलाई चाहिँ विदेशी हुन् बनाउनको लागि चाहिँ यो चाहिँ पहाडीय ब्राह्मणहरूले चाहिँ झेला गरेर षड्यन्त्र गरेर चाहिँ विकास गरेको, इन्डियाको ब्राह्मण र नेपालको ब्राह्मण मिलेर चाहिँ यो एउटा चाहिँ झेली शब्द विकास गरे, यो विशेष गरेर इन्डियाको इन्ट्रेस्टमा चाहिँ यो विकसित भएको मधेस शब्द। यो मधेस भनेको चाहिँ कतिपय यहाँ मधेस चाहिँ छुट्टै राज देश हो भन्ने खालका पनि कुरा आए होइन, त्यो म मान्न तयार छैन। र त्यो जुन तराईमा बसोबास गर्ने जस्तो त्यहाँ पनि सीमित व्यक्तिहरूले सीमित समुदायले नै के गर्छ त्यहाँ शोषण गर्छ, त्यहाँका चाहिँ 100% बासिन्दाहरूमध्येमा 97% त्यहाँका चाहिँ होइन जो चाहिँ मुसहर छन् होइन तत्माहरू छन्, अब त विभिन्न छन् नि त्यहाँका चाहिँ मूल निवासीहरू छन्, ती मूल निवासीहरूले पनि दल्ने शोषण गर्ने शासन गर्ने को छ भन्दाखेरि हाई कास्ट भन्छ नि, यो चाहिँ हिन्दू धर्ममा चाहिँ के भन्छ सवर्ण भन्छ के, त्यो सवर्णले नै चाहिँ अहिले पनि शोषण गरिरहेछ, त्यो शोषण हामीले हेर्ने कि नहेर्ने। अब झन्डाको कुरा आयो होइन, त्यो झन्डा त मान्छेको आक्रोश हो होइन, हामीले झन्डा जलाउँछौँ भन्ने एउटा आक्रोशको कुरा भयो होइन, भोलि राज्य सत्तालाई हामीले हेपाई थिचोमिचो गऱ्यो भने हाम्रा माटोका चाहिँ हाम्रो संस्कृतिसँग नजोडिएका कुराहरू हामीले जलाउनु ठुलो कुरो भएन हाम्रो लागि, तर हामीले किन हिजोसम्म त हामीले त्यो झन्डालाई त गर्वसाथ बोकेको हो नि, हामीले पनि बोकेको हो नि त, गाईलाई पनि हिजो चाहिँ हिन्दू राष्ट्र हुँदाखेरि त सबैले गाई पुजेकै हो नि, किनभने आफ्नो धर्म पुज के भन्छ आफ्नो धर्म चाहिँ त्यसलाई चाहिँ पितृहरूलाई प्रसाद चढाउनु हो भने हुँदा चढाउने हुँदाहुँदै पनि हामीले ल ठिक छ राज्य सत्ताको चाहिँ नियम पालन गरेर चाहिँ गऱ्यौँ, किनभने त्यतिखेर हामीलाई पिजडाको सुगा बनाएको थियो, हामीलाई बोल्ने अधिकार थिएन, भाषाको सवाल थियो, भाषाको सवाल भने हामीले भाषिक आन्दोलन गर्नलाई चाहिँ गाह्रो थियो त्यतिखेर, जसले आफ्नो भाषाको कुरा गर्यो, आफ्नो भाषा धर्मको कुरा गर्यो, आफ्नो संस्कृतिको कुरा गर्यो, त्यस्ता मान्छेलाई त पञ्चायत कालमा त के भनिन्थ्यो, अत भनिन्थ्यो, अत भनेपछि राष्ट्रिय अराष्ट्रिय तत्त्व, अराष्ट्रिय तत्त्व भनेपछि सक्यो, अराष्ट्रिय तत्त्व भइसकेपछि त्यो जेल जानुपर्ने, त्यो लुकेर हिँड्नुपर्ने, समाजमा उसले चाहिँ मुख देखाउनै सक्ने स्थिति थिएन, त्यस्तो अवस्थादेखि हाम्रो देश गुज्रदै आयो होइन। त्यसो भएको कारणले गर्दाखेरि तराईमा पनि एउटा पीडा छ, त्यो पीडा त हामीले देखिरहेका छौँ होइन, तराईमा हाम्रो साथीहरू चाहिँ सङ्घर्ष गरिराख्नु भएको छ, हामीले के भनेका छौँ भने एउटा चाहिँ मङ्गोल भनेको एउटा चाहिँ विचार हो, दर्शन हो, तर हामीले चाहिँ यो चाहिँ मूलवासी भनेको मङ्गोल भनेको एउटा दृष्टिकोण हो, त्यो दृष्टिकोणमा सबै आबद्ध भएर चाहिँ काम गरौँ, राज्य सत्तालाई हामीले दमन गर्यो, शोषण गर्यो, त्यो पनि राज्य सत्तामा पनि सवर्ण भन्ने, अब हामीले त अवर्ण भन्छ
होइन उनीहरू चाहिँ सवर्ण भएर चाहिँ सवर्ण चाहिँ शासन गरेको यस्तै हुन्छ। हिजो हेर्नुहोस् नेपाल भन्ने देश 250 वर्ष शाहवंशीले शासन गर्यो, 104 वर्ष राणाले गर्यो, 30 वर्ष पञ्चायतले गर्यो, 10-15 वर्ष हुँदैछ आज ब्राह्मणले नि राज गरिरहेछ होइन। तर देश त ठाउँको जस्ताको जुन जस्ताको तस्तै छ, समृद्धि त भएन। किनभने हिजो त अझ आज पो विरोध हुँदैछ त होइन, आज पो यो विभेदको कुराहरू आए त, तर हिजो त विभेदको कसैले पनि विभेदको कुरा उठाएको थिएन नि। किन देश त्यतिखेर समृद्धि भएन? उनीहरूले त शासन गरेका थिए तर शोषण मात्र गरे, चुसे हाम्रो रगत, हाम्रो ब्लड चुसे। अब रगतको कुरा आयो, सबै मान्छे काते राटै हो, त्यो त फटा कुरा हो। यदि त्यसो हुन्थ्यो भने किन चाहिँ दाजुभाइ के अरे हामी सबै नेपाली हो भन्ने हिसाबले हो भने त किन यहाँ चाहिँ शोषण हुन्छ शासन हुन्छ होइन? तर यो के हो त भन्दाखेरि सबै फटा कुरा हो भन्ने बेलामा चाहिँ एउटा काटे रातै रगत आउँछ। अहिले हेर्नु त दलित, अहिलेको दलित भनेर चाहिँ बनाइएको चाहिँ जो मूलनिवासीहरू छन् उनीहरूको स्थिति हेर्नुहोस्। तराईमा अब उहाँ तराईकै बासिन्दा हुनुहुन्छ होइन, तराईमा हेर्नुहोस्, तराईमा कतिजना 14 भन्दा के अरे चाहिँ 12-13 भन्दा बेसी त्यहाँ मारिए यही लकडाउन अवधिमा होइन। अब त्यहाँ हेर्नुहोस् राजु सदा, शम्भु सदा, भोकै मरेको चाहिँ मल्लर सदा भयो, अङ्गिरा पासीलाई चाहिँ बुटलोमा मारिदियो होइन। त्यति मात्र नभएर चाहिँ बझाङमा चाहिँ मन्दिरभित्र चाहिँ सम्झना बिकाको हत्या भयो, कोही बोल्यो? बोलेन, बोल्दैनन् पनि, न त राष्ट्रिय मिडिया बोल्छ, न त प्रिन्ट मिडिया के अरे, न त चाहिँ आम ठुल्ठुलो चाहिँ अब के अरे चाहिँ सञ्चार गृहहरू बोल्छन्, सञ्चार माध्यमहरू बोल्छन्। एकछिन पक्नु, मेरो म इन गर्दैछु, त्यसै होइन होइन होइन, म बोल्दैछु। अनि त्यहाँ चाहिँ के अरे सम्झना के अरे चाहिँ एकजना के अरे निर्मला पन्त छ नि, निर्मला पन्तको अहिले पनि कुरा उठाउँछ यो मिडिया सञ्चार माध्यमहरूले होइन, ठुल्ठुलो चाहिँ सञ्चार तपाईँहरू जस्तो चाहिँ के अरे सञ्चार माध्यमको कुरा गर्दै छुइनँ म, जो चाहिँ राज्य नियन्त्रित चाहिँ सञ्चार माध्यम छ, जो चाहिँ के अरे राज्यको चाहिँ ठुला ठुला सञ्चार माध्यम छन् तिनीहरूले चाहिँ के गरेका छन् भन्दाखेरि होइन, एक प्रकारले समाजको भुइँ मान्छेहरूको आवाज सुनेको छैन, उठान गरेको छैन। जस्तो अब यहाँ ठुल्ठुला मिडियाहरूले चाहिँ के गरे भन्दाखेरि त्यो निर्मला पन्तको दिनै पछि है निर्मला पन्तको चाहिँ ऊ भएन, के भएन, यसो भएन, उसो भएन। ए बाबा, निर्मला पन्तको एउटा पन्तको छोरी भएकोले गर्दा त्यत्रो आवाज उठ्नुपर्ने, अङ्गिरा पासीहरूको अनि सम्झना बिकाहरूको चाहिँ त्यत्तिकै त्यो हुनुपर्ने? त्यहाँ पनि के भयो भन्दाखेरि एकजना बोहरा थरको ब्राह्मणले चाहिँ शोषण गरेका छन्, त्यो पनि त्रिशूलले घोपेर मारेका छन्। मन्दिरमा के हुन्छ बताइदिनुहोस्? मन्दिरमा त राम्रो काम हुन्छ होइन, धार्मिक कुरा हुन्छ, अनि त्यो के गरेको त होइन। यस कारणले गर्दाखेरि यी तमाम कुरा जति पनि छन् नि, विभेद छ नि यो समाजमा छ नि, यो कुरा हामीले सूक्ष्म रूपमा अध्ययन गरेर यसको समाधान, स्थायी समाधान खोज्नुपर्छ। अब जर्मनी के अरे के भन्छ नि यो विश्वयुद्धको कुरा भने, विश्वयुद्ध लड्ने हाम्रो पुर्खाहरू जसलाई मार्सल रेस भनेर चिनिन्छ, त्यसमा पनि विशेष राई, लिम्बू, मगर, गुरुङ, तामाङहरूलाई बन्देश थियो। तामाङहरूले के गरेका थियो? तामाङहरूलाई मासिने जातमा राखेका थियो। मासिने जातमा राखेको कारणले गर्दाखेरि तामाङको काम भनेको, तामाङ समुदायको काम भनेको भारी बोक्ने हो, पिपा बोक्ने होइन, त्यति मात्र अधिकार थियो। त्यही भएर तामाङहरूले सबैभन्दा नेपालमा सबैभन्दा यो काठमाडौँ खाल्डोमा चाहिँ गाडी ल्याउने भित्राउँदाखेरि चाहिँ तामाङ समुदायकै एउटा व्यक्तिलाई चाहिँ बोकाएर भित्राउँथ्यो भीमफेदीबाट होइन, इतिहास छ नि त हामीसँग। त्यस कारणले गर्दाखेरि अब यस्ता अन्य अत्याचारहरू भए तिनीहरूलाई चाहिँ अब समुद्र रूपमा अन्त्य गर्नुपर्छ भन्दाखेरि त्यो चाहिँ समाजलाई भाडेको देख्नु हुँदैन, त्यसलाई चाहिँ हामीले समूल अन्त्य गर्नुपर्छ, त्यसको लागि चाहिँ पहल गर्नुपर्छ। जस्तो उहाँ हुनुहुन्छ नि होइन, उहाँ जतिको व्यक्तिहरूले पनि यो विषयमा होइन अब मुख खोल्नु पऱ्यो नि। जीवनजी, यसको विरुद्धमा उहाँहरूले पनि बोल्नु भएको छ, मिडियाले पनि बोलेको छ, भ्रष्टाचारको विरुद्धमा मिडियाले पनि बोलेको छ, अभियन्ताहरूले माइतीघरहरू मण्डलामा गएर चाहिँ सरकार विरुद्ध चाहिँ नाराहरू लगाएको छ, बलात्कार विरुद्ध चाहिँ आवाज उठाएको छ, बुलन्द बनाएको छ, सम्झना कामीको विरुद्धमा चाहिँ त्यत्रो चाहिँ आन्दोलन भयो, यो त छँदैछ भने के भनेपछि उहाँहरूलाई एड्रेस गर्ने कुरा भयो। त्यही भएर अब तपाईँहरूको उहाँले जुन भने अनुसार होइन उहाँ कहाँनिर चाहिँ चुकिरहेको छ उहाँ? म यति भन्न चाहन्छु कि होइन कि अब हामी चाहिँ भेदभावको मात्रै कुरा गरेर के हाम्रो देशमा विकास हुन्छ, समृद्धि हुन्छ, त्यो एकदम जटिल प्रश्न हो क्या। त्यो सबै समुदायले सोच्नुपर्ने एउटा प्रश्न हो क्या।
कि हामी भेदभावको मात्रै कुरा गरेर कि हाम्रो देशमा समृद्धि हुन्छ, हाम्रो देश यति प्राकृतिक सुन्दरताले भरिएको देश होइन, उहाँले अहिले भर्खरै भन्नुभयो मैले जुन चाहिँ भन्नुभयो नि भेदभाव चाहिँ को कुरा गरेर मात्र देश समृद्धि बन्छ भन्नुभयो नि, त्यसो भए यो भेदभावलाई कायम राखिरहे चाहिँ समृद्धि हुन्छ त? म भनिरहेछु भेदभाव कुन समाजमा छैन, कुन देशमा भेदभाव छैन? गरिब र धनीको बिचमा भेदभाव छैन कि हाम्रो देशमा मात्रै छ? तर त्यसको पनि एउटा सिस्टम हुन्छ नि, तरिका हुन्छ नि। जहिले पनि हामी धार्मिक भेदभाव के अरे जातीय भेदभावको कुरा मात्रै निकालेर उहाँले अहिले निर्मला पन्तको कुरा गर्नुभयो अनि नवराज विकेको कुरा किन गर्नुभएन उहाँले? खालि आफ्नो मेरो गोरुको बारे टक्का खालि आफ्नो कुरा मात्रै राख्ने नवराज विकको विषयमा तपाईँले हेर्नु होला, हामीले झापा धरान होइन बुटल काठमाडौँ कुन ठाउँमा गरेन कार्यक्रम गरेका छौँ नि हामीले नगरे हो तपाईँ नवराज विकको विषयमा बोल्दै नवराज विकको विषयमा कतिवटा चाहिँ मिडियाले चाहिँ बोलेलु बताइदिनुहोस् मलाई। कान्तिपुर मिडियाले चाहिँ केही समाचार जो आज सरकार साइलेन्टली अब तपाईँले ठुलो कुरा गरेर मात्र हुन्छ मलाई थाहा छैन, मलाई त्यो विषयमा मलाई चासोको विषय पहिलो कुरा सुन्नुहोस्, पहिलो कुरा के सुन्नुहोस् भने म साकेला मान्छु होइन, म पितृपूजक हो, म बुद्धलाई मान्छु, म बुद्धको मलाई राम्रोसँग तपाईँसँग छ त्यो ज्योति, म त्यो बुद्धको शिक्षा लिएको मान्छे आफै त्यो शिक्षा लिइरहेको पङ्क्ति अपदिपभव भने के हो के हो त आफ्नो ज्योति आफै भन तपाईँ आफ्नो ज्योति बन्न सक्नु भएको छ त्यसको मलाई प्रमाण लडाई देखाइदिनुहोस् न त नेपालको पाठ्यक्रममा पढाइ भएको छ। सुन्नु मेरो तर्क सुन्नुहोस्। पहिला कुरा 2056 सालमा नेपाल सरकार शिक्षा मन्त्रालय त्यतिखेर शेर्पा सरकार थियो, त्यतिखेरको शिक्षा मन्त्रालयले के गरेको थियो भने शान्ति भक्तपुरबाट त्यो पाठ्यक्रम निर्धारण भएर कक्षा 9 पाठ्य सामग्री तयार भयो। त्यसमा पेज नम्बर 75 79 के छ भन्दाखेरि त्यहाँ एउटा निबन्ध छ हाम्रो नेपालको राष्ट्रिय झन्डा शीर्षकमा त्यो एउटा निबन्ध तयार भएको छ। त्यहाँ के भनिएको छ, यो झन्डा वैदिक सनातनीहरूको सांस्कृतिक झन्डा हो। अर्को कुरा त्यहाँ पुरातात्विक झन्डा हो पनि भनिएको छ र यो झन्डा भनेको चाहिँ हिन्दू धर्मको लागि चाहिँ एकदम महत्त्वपूर्ण छ। र अर्को कुरा 2047 सालको संविधानको चाहिँ एउटा जुन यो झन्डाले चाहिँ होइन के अरे गरिमा बढाएको छ, हिन्दू राष्ट्रको गरिमा बढाएको छ भनेको छ। अब मलाई बताइदिनुहोस् त्यो झन्डा पाठ्य पुस्तकमा समेत हिन्दूको झन्डा हो, सुन्नुहोस् है, हिन्दूको झन्डा हो भनिरहँदाखेरि के नेपालमा चाहिँ यहाँ बुद्धिस्ट छैनन्, के यो देशमा चाहिँ के अरे चाहिँ किराँत छैनन्, के यो देशमा चाहिँ के अरे क्रिस्चियन छैनन्, यहाँ मुसलमान छैनन्, सबै छ नि त छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो भनाइ के हो त भन्दाखेरि झन्डा जलाउनु पर्छ होइन, हाम्रो भनाइ भनेको झन्डा फेरिनुपर्छ, सुन्नु एकछिन फेरिनुपर्छ भन्ने हो, बुझ्नुभयो नि होइन?
अब फेरिनु पर्छ भन्दाखेरि अन्याय अत्याचार हुन्छ। अब जस्तो एउटा भाइले चाहिँ एउटा म्युजिक भिडियोमा चाहिँ झण्डा जलाएको देखायो, यो देशको चाहिँ भूगोलै काटेर केक बनाएर खान्छ, त्यस विषयमा तपाईँ हामी नबोल्ने चुप लाग्ने त्यसै सुन्नुहोस्। 1816 को सुगौली सन्धिपछिको नेपाललाई हेर्ने हो भने नेपाल यो नेपालको भूगोल यति मात्र सीमित थियो थियो त बेचेर कसले खायो त, त्यो विषयमा हामी नबोल्ने। सुन्नु न लिम्पियाधुरा लिपुलेक कालापानीको आज अहिले के भइरहेछ, तपाईँ हामीले सबैले साथ दिएको होइन प्रधानमन्त्री ओलीजीलाई, तर ओलीजीले चाहिँ अहिले चाहिँ पुस्तक सार्वजनिक गर्ने बेलामा चाहिँ त्यसलाई रोका लगाउनु भयो हो गर्नुभयो नि। त्यति मात्र होइन, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्ने समेत भन्न हिचकिचाएर भर्खरै मात्र मन्त्री परिषदले चाहिँ नेपाल भनेर मात्र लेख्नु भनेर चाहिँ पास गरेको छ। अनि यस्तो गद्दार गर्नेले तपाईँ हामी नभन्ने केही पनि नभन्ने, अनि चाहिँ हाम्रो लागि संविधान शब्द जस्तो मधेसको मुद्दा छ नि तराईको मुद्दा छैनन् होइन, उपेन्द्र यादवहरू महन्त ठाकुरहरूले के अरे महन्त ठाकुरहरूले चाहिँ राजेन्द्र महतोहरूले उठाएको कुराहरू चाहिँ संविधान के अरे संविधान संशोधन हुनुपर्छ, मधेसको मुद्दालाई समेट्नु पर्यो, यहाँका पहाडका मुद्दालाई समेट्नु पर्यो भन्दाखेरि यो सरकारले सुन्छ त, सुनेको छैन नि। हामीले उठाएका कतिपय मुद्दाहरू छन् त्यो मुद्दाहरू संशोधन हुनु पर्यो, हाम्रो पनि मागहरूलाई चाहिँ सुनवाई गर्नु पर्यो भन्दाखेरि यो त कानमा तेल हालेर बस्छ। अनि तपाईँ हामी एकहोर हो यहाँ चाहिँ, जबसम्म त्यो समग्रमा चाहिँ हल हुँदैन नि तबसम्म के हुन्छ भन्दाखेरि देशमा विकास सम्भव छैन, सम्भव हुँदैन। किनभने एक त्यो चाहिँ जब असन्तुष्टिहरू जहाँ पैदा हुन्छ नि त्यसपछि त्यहाँ चाहिँ के हुन्छ किचलो सुरु हुन्छ। यो किचलो भनेको चाहिँ गभर्मेन्टले त गरेको होइन। अर्को कुरा एक मिनट है, अर्को कुरा म के भन्छु भने जस्तो कि नेपालमा धेरै चाहिँ के अरे चाहिँ विकासको समृद्धिको कुरा भयो, हामीले नसुनेको हो? केपी ओलीजीले के भन्नुभयो चुनाव जित्नुभन्दा अगाडि, नेपाल के अरे चाहिँ नेपालको आफ्नै पानी जहाज हुनेछ, त्यो पनि एक वर्षभित्र। यहाँ काठमाडौँ के अरे चाहिँ के अरे नेपालदेखि नेपालको झन्डा गाडेर चाहिँ फररर गुड्नेछ, रेल ल्याउनेछ, रेल ल्यायो जनकपुरमा ल्यायो भेडाम भेड लगायो अनि त्यहीँ थन्काइदियो, रेल त चल्या छैन। अर्को कुरो सुन्नुहोस् अब के अरे माथि चाहिँ अब के अरे रसुवाबाट के यता काठमाडौँ ल्याउने चलिरहेछ, ती कथाई हुन् होइन। पहिलो कुरा त के भन्दाखेरि आम सर्वसाधारणहरू भोकै मरिरहेका छन्, बिछट्टै भएर चाहिँ बिचल्लीमा परेका छन्, मान्छेहरू चाहिँ सडकको पेटीमा सुतिरहेका छन्, त्यस्तोको मतलबै छैन, त्यस्ताको आवाजै सुन्दैन। एउटा चाहिँ सुन्नु एकछिन चेपाङको कुरा, अब चेपाङ राजु चेपाङलाई चाहिँ मारिदियो बन्दुकको कुन्दाले हिर्काएर मारिदियो, त्यसको मतलब छैन। अर्को कुरा चाहिँ के छ भन्दाखेरि के अरे चितवनको चाहिँ त्यहाँ चाहिँ एक ठाउँमा चाहिँ सुकुम्बासी बस्तीमा चाहिँ के अरे त्यहाँका चाहिँ कर्मचारीहरूले चाहिँ आगै लगाइदियो, दुईवटा घर जलाइदियो होइन, हात्तीहरू लगाएर चाहिँ 10-15 घरहरू लडाइदियो होइन, भत्काइदियो, खानेकुरा चाहिँ जलाइदियो। शक्तिबहादुर बस्नेतले भने होइन के भने, त्यहाँ त दुईवटा गुन्द्री मात्रै जल्यो अनि दुईवटा गोठ मात्रै जल्यो, अनि मान्छेलाई यहाँ मान्छे गनेको छ त, मान्छे नै नगनिसकेपछि कसरी समृद्धि हुन्छ? मैले त जीवनजीलाई ओली र जीवनजीमा के फरक रहन्छ मैले त्यसरी देखेँ क्या, उहाँ अब उहाँले आफ्नो कुरा मात्रै राखिरहनु भएको छ होइन, राख्नुहोस् न। स्पिकर सुड बी अ गुड लिसनर के, जबसम्म स्पिकर चाहिँ राम्रो लिसनर हुन सक्दैन। उहाँको हरेक अन्तर्वार्तामा चाहिँ मैले के हेरेको छु भने एउटा प्रष्ट रूपमा चाहिँ खालि आफ्नो विचार मात्रै राख्नुहुन्छ कि, राख्ने भनेको 3 करोड नेपाली जनताको आफ्नो विचारै राख्ने, 3 करोड नेपाली जनताको नेता बन्छ, कसैले मन कसैले मन पराएछ सुन्नुस् न, कसैले मन पराएछ भने उले भेरी गुड बन्छ, मन परेन भने एउटा कुनै एउटा पर्टिकुलर समूहको मलाई नम्बर सुन्नुस् कुनै एउटा पर्टिकुलरको कुरा नगर्नुस् न, समग्रमा मैले मधेसको पीडा पनि बोल्दै छु बुझ्नु भएन, मधेसमा पीडा छ भनेर मैले बोलिरहेको छु, सुन्नुहोस् अब दलितको पनि पीडा बोलिरहेको छु होइन, मैले पर्टिकुलर एउटा के हो त भनेदेखि राज्य सत्ताले चाहिँ राज्य सत्तामा तपाईँको पनि दम छ भने यहाँका राईको संस्कृतिको कुरा गर्न सक्नुहोस्, यहाँका चाहिँ तामाङको कुरा संस्कृतिको कुरा गर्न सक्नुहोस्, यदि तपाईँसँग दम छ भने बुद्धिस्टको कुरा गर्नुहोस्, यदि नेपाल चाहिँ हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ भने म मान्दिनँ, भारतको दासमा बन्न कहिले पनि बन्दिनँ, सुन्नुहोस् म के तपाईँसँग दम छ भने बुद्धि
विशेष गरेर पहाडे ब्राह्मणहरूले चाहिँ यहाँ चाहिँ शोषण शासन गर्यो, दमन गर्यो, होइन एक प्रकारले चाहिँ लुटनीति भुटनीति कुटनीतिको नाममा चाहिँ हामीले चाहिँ लडायो जुझायो फुटायो, एक आपसमा चाहिँ मिल्न दिएन, एक आपसमा चाहिँ तपाईँ हामीले चाहिँ सत्ताको चाहिँ सत्तामा पुग्न दिएन भनेर हामी आक्रोश पोख्ने, अनि त्यो कुरालाई चाहिँ केपी ओलीसँग दाँत्नुहुन्छ तपाईँ? केपी ओली त संघीयताको विरोधी हो, केपी ओली त धर्मनिरपेक्षको विरोधी मान्छे, अहिले संघीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ प्रधानमन्त्री बनेर बसिया छ नि त हामी, तपाईँले चाहिँ मलाई केपी ओलीसँग दाँच्ने? मैले उहाँको कुरा चाहिँ कति राम्रोसँग सुनेको छु नि त, होइन कति धैर्यपूर्वकले सुनेको छु, होइन मैले पनि सुनेको छु, मैले के भनेको छु भने मैले के भनेको छु भने तपाईँ शान्त तरिकाले चाहिँ गर्नुहोस् भने मैले डिबेट मैले अघि होइन मैले के भने सुन्नु न मैले चाहिँ भनेको भने मैले क्रस क्वेसन मात्र गर्न खोजेको ठिक छ बोल्नुहोस् होइन मैले चाहिँ के यसलाई यसरी लिउँ क्या, होइन महाकवि लक्ष्मी प्रसाद देवकोटाले के भनेको थिए, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, के दिल ठुलो छ त उहाँको, जातिको कुरा गर्ने धर्मको कुरा गर्ने होइन, अनि उहाँकै समुदायले चाहिँ एउटा गीत पनि ल्याउनु, फुलको आँखामा फुले संसार, होइन फुलको अँ फुलको आँखामा फुले संसार, अरे उहाँको आँखामा संसार छ, त्यो फुल छ भनेपछि उहाँको हरेक अन्तर्वार्तामा मैले के हेरिरहेको छु भने खालि खस र आर्यको कुराहरू मात्रै नकारात्मक कुराहरू गर्ने, के अरे खस र आर्यहरूले चाहिँ के यहाँ यो देशमा चाहिँ 2007 सालको आन्दोलनमा चाहिँ के हाम्रो प्रजातन्त्र ल्याएको थिएन, 2046 सालमा चाहिँ के अरे बहुदल ल्याएको थिएन, 1962-63 सालमा चाहिँ के अरे गणतन्त्र ल्याएको थिएन, लोकतन्त्र ल्याएको थिएन, के उहाँको समुदायले मात्रै योगदान दिया हो? ठिक छ, उहाँको समुदायले पनि के अरे वीर गोर्खालीको समाज समाज हुनुहुन्छ उहाँहरू, तर हाम्रो देशमा त भक्ति थापा कुन समाजको हो, बलभद्र कुँवर कुन समाजको हो, अमरसिंह थापा कुन समाजको हो, पृथ्वीनारायण शाह कुन समाजको हो? मैले चाहिँ के हाम्रो अहिले नै हेर्नुहोस् यो के अरे तपाईँको अनुराधा कोइरालालाई कुन समाजको हो, मैले चाहिँ के भन्न खोजिरहेको छु भने राइट म्यान इन राइट प्लेस, उहाँकै कुलमान घिसिङज्यूले चाहिँ भन्नुभएको छ नि त, होइन नातावाद कृपावाद हामी किन गर्ने, उहाँको समुदायबाट पनि त कोही राम्रो व्यक्ति छन्, हाम्रो समुदायबाट पनि त कोही राम्रो व्यक्ति छन्, राम्रो व्यक्तिलाई अगाडि लगाऊ न, मेरै गोरुको बाहिर टक्क गरेर हुन्छ? त्यसो भने उहाँहरू जीवनजीवहरूले के गरिदिनु पऱ्यो त भन्नुहोस्? होइन मैले तपाईँलाई के भन्न खोजिरहेको छु भने उहाँको राजा महादेव भनेको के हो, म भनेको मङ्गोल, हा भनेको हाङ, अनि देव भनेको देवता, होइन त मङ्गोलहरूको त्यही देवता हो, देवता हुनुहुन्छ उहाँ, होइन पशुपतिनाथ महादेव कहाँ बस्नुहुन्छ त, पशुपतिनाथ होइन र पशुपतिनाथ भनेको हिन्दूसँग जोडिएको छैन र, त सबै हामी दाजुभाइ छौँ हामी, फेरि हामी उहाँ चाहिँ कुनै समुदायलाई प्रतीक गरेर कि हामी चाहिँ के अरे हामी त्यहाँ गुम्बामा जाँदैनौँ र हामी, कि हामी मस्जिदमा जाँदैनौँ र हामी, धर्मनिरपेक्षताको कुरा गर्नुहुन्छ नि उहाँले, खै त म त गइरहेछु त, म त गुम्बामा पनि गइरहेछु, म के अरे उता लुम्बिनीमा पनि म होइन बुद्धको मूर्ति ठुलो मूर्ति उहाँको होइन उहाँ त्यहाँ पनि हामी भ्रमण गरिरहेका छौँ, अहिले के अरे तपाईँको जति पनि यहाँ अहिले बाहिरबाट विदेशबाट आउँछन् होइन पर्यटनहरू त्यो हेर्नुहोस् कति आकर्षित हुन्छन्, कि हामी त्यो समुदायलाई हामी मानिरहेछौँ, त्यो हामी देवतालाई मानिरहेछौँ र के हामी चाहिँ के अरे यो तपाईँको के गुम्बा के अरे तपाईँको के नाम रे मस्जिदहरू भयो होइन, भनेपछि चाहिँ यस्ता तपाईँको जति पनि धर्मस्थलहरू छ के हामी आर्य समाजले मानेको छैनौँ र, कहिले हामी तिरस्कार गरेका छौँ? तर उहाँहरू चाहिँ एउटा कुनै समुदायलाई प्रतीक गरेर खालि जहिले पनि यो आर्य समाज यस्तो, यो खस समाज यस्तो, होइन अब चार पाँचजना भ्रष्टाचारीहरूको कुनै देश हुँदैन कि, तपाईँले उहाँहरूले त्यो कुरा बुझ्नु पऱ्यो कि, यी जति पनि सत्तामा बसिरहेका चाहिँ भ्रष्टाचारीहरू छ नि तिनीहरूको देश हुँदैन कि, त त्यस्ताहरूसँग चाहिँ हामी के लाग्ने, अनि त्यस्ता भ्रष्टाचारीहरूलाई जोडेर कुनै एउटा समाज र समूहसँग चाहिँ हामी चाहिँ दाज्न मिल्छ? होइन उहाँको बौद्धिकता त्यही हो,
हामीले के भनिरहेछौ भने हामीले यो देशमा थिचोमिचो भयो अन्याय सुन ठीक छ त्यो कुरा हो ठिकै हो जस्तो उहाँलाई म के भन् म के भन्छु भने जस्तो कि नेपाली त सबै नेपाली नै भन्ने हो होइन तर नेपालीत्वको कति भावना छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो कि मान्छेले राष्ट्रियताको कुरा गर्छ नि राष्ट्रियता के हो त राष्ट्रियता भनेको कसैलाई चाहिँ डोमिनेसन गर्नु राष्ट्रियता हो जस्तो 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 हाम्रो ढोल च्याब्रुङहरू गोरुको छालाले चाहिँ मोड्नुपर्छ होइन अनि त्यो ढोल च्याब्रुङहरू चाहिँ यो राष्ट्रिय चिन्हहरू राष्ट्रिय राष्ट्रका चाहिँ यो चाहिँ एउटा सांस्कृतिक सम्पदा हुन् भन्नु चाहिँ के गलत कुरा हो हामीले के भनेका छौँ हिन्दू हामीले त हिन्दू धर्मको त हामीले विरोध गरेका छैनौँ तर हामीले किनभने हिन्दूवाद हिन्दुइजम इज नट अ रिलिजन बट वे अफ लाइफ भन्ने त भनिसकेको छ तर त्यो वादभित्रको जुन खराब नीति छ नि त्यो विषयमा हामीले कुरा गरिरहेछौँ हामीले कुनै धर्मको कुरा गरिरहेका छैनौँ हामीले त इक्वेलिटीको कुरा गरिरहेछौँ नि होइन हामीले कहाँ चाहिँ यो चाहिँ खराब हो होइन यसरी हो भनेर तर गलत कुरालाई गलत भन्नु त पाइयो नि जस्तो के अरे इन्डियामै चाहिँ डाक्टर भीमराव अम्बेडकरले पनि त हिन्दुइजम हिन्दुइजमको विषयमा चाहिँ धेरै कुराहरू उहाँले चाहिँ सङ्घर्ष गर्नुभयो होइन गर्दाखेरि के भयो भन्दाखेरि त्यतिखेरका चाहिँ कट्टर हिन्दूवादी त्यो कट्टरपन्थीहरूले चाहिँ के गरे भन्दाखेरि अम्बेडकरलाई चाहिँ पुतला जलाइदियो अम्बेडकरलाई चाहिँ राष्ट्रद्रोही हो यस्तो होइन अब अम्बेडकरको भनाइ के थियो भन्दाखेरि हिन्दू धर्मलाई सदा समकालीन बनाउने होइन यहाँभित्र भएका चाहिँ संस्कार संस्कृतिलाई चाहिँ सदा समकालीन बनाउने भन्नुको मतलब त्यो चाहिँ समय सापेक्ष बदलेर त्यसलाई चाहिँ राम्रो बनाउने भन्ने खोजेको नि त तर हिन्दूवादीहरूले चाहिँ त्यहाँ एउटा बिल नै खडा गरेको थियो विधेयक नै दर्ता गरेको थियो तर विधेयक काङ्ग्रेसका त्यतिखेरका चाहिँ सत्तामा बस्नेहरूले चाहिँ खारिज गरिदियो त्यसपछि त्यहाँबाट चिडिसकेपछि डाक्टर भीमराव अम्बेडकरले 1956 होइन धर्म परिवर्तन गरे धर्म परिवर्तन गरे त्यो मत गरे भन्ने मात्र होइन त विश्वमा अहिलेसम्मकै सबैभन्दा ठुलो चाहिँ धर्म परिवर्तन भयो होइन र आत्मसम्मानको लागि धर्म परिवर्तन भनेर उहाँले चाहिँ स्पिचै दिनुभयो उहाँले पुस्तकै निकाल्नुभयो होइन किन त्यो सबै गर्नुभयो त भन्दाखेरि त्यहाँ चाहिँ के थियो शोषण थियो विभेद थियो त्यस कारणले गर्दा त्यो चिजहरूलाई हटाउनुपर्छ है सदासम्मकालीन बनाउनुपर्छ है त्यसपछि सबैले मान्छ अनि हामीले चाहिँ जात व्यवस्थाको हामीले अन्त्य हुनुपर्छ भनेर हामीले भन्यो जात व्यवस्थाको अन्त्य हुनुपर्छ भन्नुको मतलब के हो त भन्दाखेरि जात व्यवस्थामा के छ भन्दाखेरि ब्राह्मण क्षेत्रीय वैश्य शूद्र अब चाहिँ ब्राह्मण त्यो ब्राह्मण क्षेत्रीय वैश्य भनेको एउटै भयो अनि त्यो शूद्र चाहिँ के भने भन्दाखेरि अवर्ण भनेको छ होइन अवर्ण भनेको चाहिँ त्यसले चाहिँ त्यसले छोएको सम्पत्ति त्यसले सम्पत्ति आर्जन गर्ने अधिकार पनि छैन होइन मनुस्मृतिमा हेर्ने हो भने त सम्पत्ति आर्जन गर्ने अधिकार पनि छैन होइन धन कमाउने कुनै पनि प्रकारको चाहिँ उसले ज्ञान लिने अधिकार समेत छैन त्यस्तो एउटा चाहिँ कानुनी व्यवस्था त्यस्तो खालको चाहिँ धार्मिक व्यवस्था बनाइदिएको थियो अहिले पनि त्यही अनुसार दलितलाई विभेद गर्ने होइन तराईको चाहिँ मुसहरहरू 12 लाख छन् 12 लाखमा 5 वटा बिल्डिङ रहेछ मुसहरहरूको होइन उनीहरू अहिले पनि झुपडीमा बस्छन् दिनाभद्री भनेको उनीहरूको पुर्खा दिनाभद्रीहरूको दिनाभद्रीको चाहिँ सिरा सप्तरीमा सायद के अरे 6 शताब्दी 5-6 शताब्दीमा उनीहरूको राज्य थियो होइन अब तिमुल निवासीहरू हेर्नुहोस् आज उनीहरूको चाहिँ परिवार उनीहरूको समुदायमा त्यत्रो 12 लाख समुदायमा जम्मा एउटा के छ अधिकृत छ त्यो पनि रिटायर भइसक्नु भएको छ अनि भनेपछि समाजमा कति विभेद छ तर त्यसको पनि त राज्यले सम्बोधन गरिदियो भने त होइन यस्ता खालका चाहिँ आवाजहरू त हट्छ नि हिजो हाम्रो मान्छेले चाहिँ के भन्छ नि यहाँ चाहिँ समानतै समानता छ होइन भनेर त भन्ने आधार छैन हिजो गोर्खाको नाममा चाहिँ हाम्रो मान्छेले बेच्यो रोयल्टी खायो त्यतिखेर राणाले अहिले पनि खान्छन् होइन यो राज्य सत्ताले रोयल्टी खान्छ रोयल्टी अब हाम्रो मान्छेले त्यहाँ चाहिँ के गर्यो सुन एकछिन सुन होइन उठाउनुहुन्छ भने मेरो त्यो हौ त्यो उठाउने मान्छेले मेरो सम्मान छ होइन जस्तो हाम्रो विषयमा बोल्ने मान्छेहरू पनि त छ नि त सबै नकारात्मक छन् भनेर त हामीले भनेको छैन नि अरुण बरालले अब त्यत्रो 52 पुस्तक लेख्नु भएको छ उहाँले होइन उहाँ जस्तो व्यक्तिहरू यो समाजमा होइन नेपालको एउटा रत्न हुन् त्यस्ता व्यक्तिहरूले हामी सम्मान गर्छौँ होइन बालचन्द्र शर्मा चाहिँ शर्माले चाहिँ ऐतिहासिक रूपरेखा लेखे उहाँले पनि राम्रो इतिहासहरूको वर्णन व्याख्या गर्नुभएको छ उहाँहरूलाई पनि हाम्रो सम्मान छ
तर जसले मै खाऊँ मै लाऊँ होइन सुख सैल मोस मस्ती गरौँ भनेर चाहिँ जसको सोच छ नि हो त्यस्तोहरूलाई चाहिँ त्यस्तो खालका विकृति मानसिकताहरूलाई चाहिँ हामीले विरोध गरिरहेका छौँ। जस्तो रामणि दीक्षितले के लेखिदिए भन्दाखेरि यो जे जङ्गली भुस्तिकले पाके खर्पने डोकेहरूको भगवान् यिनीहरूले यसै गरी राखिदिनु यिनीहरू सुध्रे हाम्रा सिरिकुरी कहाँ जाने मन्त्रीमण्डल चुन्दाखेरि बाहुन छेत्री उसले चुन्नु मतवाली कबै नहुनु त्यतिखेर किन छेत्री सही हो सही मात्र होइन 100% सही हो त्यो त किनभने विशेष के भन्छ मातृका प्रसाद कोइरालाले त्यसको विमोचन गरेका छन्। हृदय चन्द्रसिंह प्रधानलाई त्यतिखेर चाहिँ ऊ नेवार भएकोले गर्दाखेरि त्यतिखेर चाहिँ राममणि दीक्षितले अपमानित गरेको उनले चाहिँ एउटा निबन्धै लेखेका छन्। त्यसो भने यो गलत हो कि सही हो भनेपछि तपाईँ होइन मैले चाहिँ यसरी के भनेको छु भने के अरे विभेद चाहिँ कहाँ छैन र होइन अहिले उहाँले जुन चाहिँ अहिले नोटेट गर्नुभयो त्यो चिज जसरी सम्बोधन गर्यो होइन भनेपछि त्यो सही हो अब केही मात्रामा त्यो त सही सही छ नि होइन त्यो त कुरा मानिरहेको छु नि इतिहास नै हेर्दाखेरि चाहिँ होइन इतिहास हेर्दाखेरि त त्यो कुराहरू त आएको छ नि त्यस्ता कुराहरू होइन अहिले पनि छ नि केही मात्रामा छ नि त तर मैले चाहिँ के भन्नु खोजिरहेको छु भने त्यो कुराहरू चाहिँ जस्तै तपाईँ अहिले अब यस्तो आधुनिक युगमा आएर चाहिँ तपाईँ खालि जहिले पनि त्यही कुराहरूमा अल्झिने होइन यही यस्तै पङ्क्तिहरूमा तपाईँ अल्झियो भने के हाम्रो समाज कतातिर जान्छ क्या अब आउने युवा शक्तिले के अब आउने चाहिँ युवा प्रतिनिधित्वले के गर्छ त अब कस्तो के कुरा सिक्छ हाम्रो युवा शक्तिहरूले के सिक्छन् त अब आउने जेनेरेसनले के सिक्छन् त हामीसँग यही कुराहरू सिक्छन्। अहिले पनि हामी यस्तो आधुनिक युगमा वैज्ञानिक युगमा चाहिँ अहिले पनि हामी चाहिँ यस्तै के अरे विभेदका कुराहरू गर्ने जातीय र धार्मिक कुराहरू गर्ने यस्तैमा अल्झिने त्यसै भए त हाम्रो देशमा चाहिँ रामवरण यादव कसरी भयो त राष्ट्रपति प्रथम राष्ट्रपति होइन ओमसानी धरती मगर चाहिँ कसरी चाहिँ स्पिकर भयो त होइन सुभाष नेवान चाहिँ कसरी भयो त स्पिकर होइन तपाईँको के अरे यो अहिले हाम्रो चाहिँ उप राष्ट्रपति चाहिँ होइन नन्दकिशोर पुन कसरी भयो त त्यसो भए त नहुनुपर्ने नि होइन तपाईँ मैले चाहिँ के भन्नु खोजिरहेको छु भने उहाँ एकदमै विद्वान व्यक्ति हुनुहुन्छ होइन एकदमै मलाई चाहिँ उहाँको मैले जति पनि अन्तर्वार्ता हेरेँ तर उहाँ चाहिँ उहाँमा ज्ञान छ है तर त्यो ज्ञानलाई त युटिलाइज गर्नु पऱ्यो नि सही बाटोमा लानु पऱ्यो क्या त्यो ज्ञानलाई चाहिँ जहिले पनि नेगेटिभतिर खालि यो समुदाय नेगेटिभ यो समुदायलाई डोमिनेट गर्ने त्यो कुराहरू उहाँ चाहिँ गर्नु निकाल्नुहुन्छ। उहाँसँग यति अथाह ज्ञान छ कि उहाँले त एउटा आउने पुस्तालाई त एउटा उहाँको के थाहा उहाँ देशकै राष्ट्रपति या प्रधानमन्त्री बन्न सक्नुहुन्छ नि सम्भावना देख्नुहुन्छ अनि किन सकिँदैन सम्भावना उहाँ जस्तो बौद्धिक व्यक्ति किन बन्न सक्नुहुन्न म पनि बन्न सक्छु उहाँ पनि बन्न सक्नुहुन्छ तर मान्छेमा एउटा सही 3 करोड नेपाली जनताले छुने गरी त्यो तपाईँको शब्दहरू प्रहार हुनु पऱ्यो नि त खालि मेरो गुरुको बारे टक्का र तपाईँमा चाहिँ यदि फुलको आँखामा फुलै संसार त्यो विचार सकारात्मक विचार तपाईँमा यदि भएन भने खालि जहिले पनि भेदभावको कुराहरू होइन ठिक छ मैले भनिरहेको छु त भेदभाव छन् इतिहासमा पनि थिए छ र अहिले पनि छ होइन मैले चाहिँ के भन्न खोजिरहेको छु भने तपाईँ अब त्यसै भए त के अरे अमेरिकामा जुन गोरा र कालाको बिचमा चाहिँ जुन युद्ध भयो त्यसो भए त ब्याराकोबामा त नबन्नु पर्ने नि त राष्ट्रपति बने त उहाँ अल्बर्ट आइन्स्टाइन चाहिँ जर्मनीका व्यक्ति हो अहिले त विश्वकै महान वैज्ञानिक बन्यो त उहाँ त होइन अमेरिकन हुन् उहाँ त मैले चाहिँ के भन्नु खोजेँ कुनै समुदायलाई मात्रै एउटा प्रतीक नगरौँ कि होइन हामी चाहिँ यो के अरे तपाईँको यो तामाङ भनेको के हो तामाङ भनेको त मैले अध्ययन गरेको छु नि त तामाङ भनेको तपाईँको महानता हो कि तामाङ जति पनि तामाङ छन् हाम्रो देशमा त्यो भनेको महानताबाट आएको क्या उहाँहरू त्यो समुदाय तामाङ भनेको नै महान हो कि लिम्बू भनेको देवता हो लिम्बू भनेको देवता हो लिम्बूको अर्थ देवता हो के कसरी यी जातहरूको कसरी उत्पत्ति भयो त्यो कुरा त बुझ्नु पऱ्यो नि खालि जहिले पनि हिंसक कुराहरू गर्ने नकारात्मक कुराहरू मात्रै गरेर समाजलाई भड्काउने यस्तै त कति अभियन्ताहरू चाहिँ समाजलाई भड्काइरहेछन् भरत दालदेखि लिएर सदक स्वागत नेपालदेखि लिएर होइन अनि अब हामी अब युवा शक्तिहरू पनि यस्तै भड्काउने समाजमा लाग्यो भने हामी मेक इन नेपाल कहिले गर्ने हो हाम्रो देशमा के अरे जलस्रोतको धनी देश वन जङ्गलको धनी देश कुनै समय कुनै बेला चाहिँ हरियो वन नेपालको धन भन्थ्यौँ अनेकतामा एकता नेपालीहरूको विशेषता होइन स्वदेशी पूज्यते राजा विद्वान सर्वत्र पूज्यते विद्वानलाई त पुरै दुनियाँले मान्छ नि हामी विद्वान भनौँ न उहाँ पनि विद्वान हुनुहुन्छ म पनि अध्ययनशील मान्छे हो होइन हामीलाई जनता 3 करोड जनताले त हामीलाई एउटा यो एउटा चाहिँ कुलमान घिसिङ जस्तो व्यक्तित्व हो है अब उहाँको छविमा चाहिँ कुलमान घिसिङको व्यक्तित्व छ महावीर पुनको व्यक्ति जस्तो व्यक्तित्व छ उहाँहरूसँग भने त्यो एउटा जनताहरूमा त्यो फिल आओस् न किन हामी चाहिँ यसरी चाहिँ कुनै एउटा समुदायको बारेमा कुनै एउटा धर्म संस्कृतिको बारेमा अब एउटा कुरा म बताइहाल्छु कुलमान घिसिङजीको धेरै उहाँले चर्चा गर्नुभयो होइन
यो उहाँले मात्र होइन धेरै नेपालीहरू चर्चा गरेका छन् किनभने सकारात्मक कामको जहिले नि चर्चा हुन्छ हो अहिलेसम्म त्योभन्दा अगाडिको कार्यकारी प्रमुखहरू को थियो अहिले को को छन् होइन अहिले कुलमान घिसिङ कार्यकारीबाट हटाइदियो हटाइदियो नि आन्दोलन भए ढुङ्गो खाए मुडा ढुङ्गा मुडा भयो होइन चाहिँ सरकारले दमन गर्यो होइन देख्यौँ नि त्यहाँ चाहिँ नागरिक समाजको अगुवाहरू पनि गए विभिन्न हामी आफै पनि चाहिँ कार्यक्रम गऱ्यौँ होइन कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्नुपर्छ त राम्रो मान्छेले त यहाँ त बायस गर्दो रहेछ सुन्नु सुन्नु कुलमान कुलमान घिसिङ सुन्नु न सुन्नु न मेरो कुरा कुलमान घिसिङ जस्तोलाई त यहाँ त बायस गर्छ बायस गरि नै रहेको छ हो अब अर्को कुरा सन्दुक डाक्टर सन्दुक रुइद भन्ने एसियाको चाहिँ नोबेल पुरस्कार पाएका अथवा रोमन म्यागेसेसेले चाहिँ सम्मानित भएका होइन उनले कति ठुलो काम गरे त गभर्मेन्टले त उनलाई त कुनै सम्मान गर्दैन हो त्यति मात्र होइन महावीर पुनले आफैले सरकारले गर्नुपर्ने गभर्मेन्टले गर्नुपर्ने काम महावीर पुनले चाहिँ होइन संसारका नेपाली नागरिकलाई हारहुगार गर्दै गरे चाहिँ इनोभेसन सेन्टर चलाइरहेछ यो दरिद्रता अब यो कस्तो दरिद्रता होइन यहाँ मान्छे आफ्नो मान्छे भर्ती गर्न हेर्नुहोस् अब कस्तो यहाँ चाहिँ दलाली व्यवस्था छ भन्नुहुन्छ भने अब चाहिँ वामदेव गौतमलाई चाहिँ त्यो हारेको जताततबाट हारिसकेको मान्छेलाई ल्याएर राष्ट्रिय सभामा राख्नुपर्ने त्यो के आपत हो अनि अर्को कुरा जस्तो अर्को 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 कुरा होइन होइन अनि अर्को कुरा अब चाहिँ के भन्छ अर्थमन्त्रीलाई चाहिँ उहाँ चाहिँ उसलाई त सबैतिरबाट चिठै छिट उसलाई चुनाव जित्नु परेन अर्थमन्त्री सिधै होइन त्योभन्दा अगाडि कार्यक्रम होइन होइन सुन्नु न त्यही त मैले भन्दैछु उहाँसँग मैले त्यही भएर मैले अघिदेखि के भन्दैछु भने मधेसका कतिपय मुद्दा र हाम्रा चाहिँ जो मूलवासी मङ्गोलहरूले अथवा आदिवासी जनजाति भनेर चाहिँ भनिएका जति पनि अभियन्ताहरूले चाहिँ उठाइरहेको आवाजहरू मिल्छ क्या त्यही भएर म के भन्दैछु भने उहाँसँग मैले जुत्नुको कुनै औचित्य म देख्दैन होइन म त के भने तपाईँले अब हिजो फोन गर्नुभएको थियो अन्तर्वार्ता छ भन्नुभयो म त सुलो होला भने मैले सोचेँ होइन तर उहाँसँग हो भने म उहाँसँग जुत्न चाहन्न क्या किनभने उहाँहरू पनि पीडित नै हो हामी पनि पीडित नै होइन त्यसो भएकोले गर्दाखेरि म के भन्छु भने होइन होइन अब चाहिँ सुन्नुहोस् सोलुसन भनेको के हो त भन्दाखेरि यहाँका चाहिँ मधेसी मुलका के अरे चाहिँ जो तराई मुलका मानिसहरू त्यहाँका मूलवासीहरूले पनि शासन सत्तामा चाहिँ उनीहरूको पनि सहभागिता हुनु पऱ्यो होइन जुन संविधानमा भएका चिजहरूलाई चाहिँ कार्यान्वयन गर्नु पऱ्यो नभएका माग भइरहेका कुराहरूलाई पनि संशोधन गरे संविधान संशोधन गरेर चाहिँ त्यहाँ चाहिँ हाम्रो माग मुद्दाहरूलाई पनि सम्बोधन गरिनु पऱ्यो भनेर हामीले त त्यो भनिरहेछौँ नि कहाँको जनता विभाजनको कुरा त हामीले गरेका होइन नि होइन जस्तो केपी ओलीले आफ्नो चाहिँ राष्ट्रिय मुद्दा बनाउँदाखेरि के गर्यो त भन्दाखेरि मधेस आन्दोलन हुँदाखेरि दुई चारजना आँपको संज्ञा दिएका थिए होइन मधेसहरूलाई बाँदरको संज्ञा दिएको थियो हो कि नै हामीले देखेका थियौँ होइन तर हामीले त्यो भनिरहेको छैनौँ यहाँका चाहिँ त्यहाँ तराई मुल्काहरू पनि उठ्नुपर्छ पहाडका पनि उठ्नुपर्छ हिमालको पनि उठ्नुपर्छ भनेर हामीले भन्दाखेरि यसलाई आपत्ति मान्नु हुँदैन जस्तै अहिले तपाईँ यो डिबेट गर्नुको अर्थ एउटा बहस गर्नुको अर्थ कस्तो छ भन्दाखेरि जहाँ चाहिँ इरहरू छ तपाईँहरूको फिलोसफीमा अनि उहाँको चाहिँ एउटा दर्शनमा चाहिँ जहाँ जहाँ इरर छ त्यो एउटा चाहिँ इरहरूको त्यो जुन चाहिँ एउटा वाल छ नि त्यो ब्रेक होस् र चाहिँ तपाईँ उहाँ नेपाली तपाईँ नेपाली तपाईँ युवाहरू सँगै मिलेर यो देशको लागि चाहिँ केही गरोस् भन्ने एउटा चाहिँ यसको मूल मन्त्र पनि हो है बसको लागि यो बसको लागि बस तपाईँहरू दुईजना ल्याएर चाहिँ यहाँ भिडाएर चाहिँ होइन हामीले चाहिँ एउटा आठौँ आचार्य गर्न खोजेको पनि होइन सिधा कुरा त्यो भएको हुनाले तपाईँमा भएको कारण जस्तै तपाईँ जीवनजी यमेनो डिजिजीको त विरोध त भइरहेको छ नि होइन त्यो कारणले एउटा तपाईँहरूमा के एउटा चाहिँ मूल एजेन्डामा आएर राष्ट्र बनाउने एजेन्डामा आएर चाहिँ मिलेर युवाहरूले एउटा चाहिँ दुवैजना युवाहरू दुई धारमा बगेका युवाहरू चाहिँ मिलेर देश अगाडि बढोस् बढाओस् भन्ने चाहिँ आजको यो इन्टरभ्यूको एउटा चाहिँ मूल मन्त्र पनि भएको हुनाले आजको डिबेटको एउटा चाहिँ यो वातावरण बनाए हो त्यही कारण यसलाई चाहिँ अन्यथा लिनु पनि भएन त्यो भएको हुनाले अब के चाहिँ तपाईँहरूको मुद्दामा एजेन्डाहरूमा कसैको विरोध नभएको भए भए यो त एउटा चाहिँ विरोध हुनुपर्छ
पर्यटन त्यो भएको हुनाले कहीँ डिबेट हुनुपर्छ, कहीँ न कहीँ त इरोहरू त छ नि त होइन। तपाईँले उहाँको इरो देख्नु भएको छ, उहाँले अभिषेकजीले तपाईँको इरो देख्नु भएको छ, त्यो इरोको कन्फ्लिक्ट भएको हुनाले अब यो यो चाहिँ हो यो वालहरू जहाँ चाहिँ त्यो त्यो वालहरू जो इरोको वालहरू त्यो ब्रेक हुनुपर्छ भन्नेको आजको मूल आशय पनि मैले धेरैचोटि दोहोऱ्याएको छु। त्यही भएको हुनाले अब युवाहरू यसरी एक आपसमा चाहिँ आफ्नो एजेन्डा चाहिँ मेरो चाहिँ एजेन्डा खतरै हो भनेर चाहिँ जाँदाखेरि यो देश बन्ने भएन कि। त्यही कारणले चाहिँ के छ गरिबीका मुद्दाहरू होइन, त्यसपछि यो बलात्कारको जुन केसहरू भइरहेको छ, जातीयता विभेदको कुराहरू भएको छ होइन, धनीले गरिबलाई पेलिरहेको स्थिति छ, यसमा त होइन सबै मिडिया पनि तपाईँहरू पनि अभिषेकजीहरू पनि समस्त नेपालीहरूको एउटा चाहिँ यो के एजेन्डा हो नि, यसलाई चाहिँ ब्रेक थ्रु गरेर चाहिँ अगाडि बढेको स्थिति पनि हो। त्यही कारणले यो बाहेकका कन्फ्लिक्टहरू छ, एजेन्डाहरू छ, उहाँलाई चित्त नबुझेका तपाईँहरूको एजेन्डा, नेपालीलाई चित्त नबुझेको एजेन्डाहरू, त्यसपछि त्यो एजेन्डाहरूमा अब चाहिँ यसलाई कसरी सचाएर हुन्छ कि अथवा कसरी हुन्छ, तपाईँहरू उहाँलाई बुझाएर हुन्छ कि त्यो पहिलो केही एउटा सल्युसन निस्कोस् भन्नुको यो अब यस्तो यस्तो त्यो तपाईँको तपाईँको जुन सोलुसनको कुरा गर्नुभयो होइन, सोलुसन भनेको उहाँले निकाल्ने पनि होइन, मैले पनि निकाल्ने पनि होइन, त्यो गर जो सत्तामा छ सत्ता सञ्चालन गर्नेहरूले निकाल्ने कुरा भयो। जस्तो उहाँको पनि माग मुद्दा के हो भन्दाखेरि अब अन्याय अत्याचार बन्द हुनुपर्छ भन्ने नै होइन, त्यो कुरा ठिक हो। त्यो सुन्नु सुन्नु न, टुडीमा बस पार्कमा खाना खुवाइरहेको छ अभियन्ताहरूलाई पनि त लगटिरहेको स्थिति छ सरकारमा। मैले त्यही भन्दैछु अब कुरा आशा गर्न सकिन्छ कि सकिन्न भने त आम बुझाइमा छ, यो स्पष्ट छ, एउटा चाहिँ पारदर्शी शिक्षा जस्तो स्पष्ट छ होइन। हस् त, खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँ दुबईलाई हार्दिक धन्यवाद, नमस्कार, धन्यवाद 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 सर।